रेनेरले त्यो समझदार भएको त आफ्नै देश किन बनाउने थिएन भनिहाल्छ र हाम्रो देश धनी भयो हाम्रो देश राम्रो भयो भने देखिन तपाई हामीलाई यो समस्याका जुन कुरा गर्छौं कि आज विभिन्न कारणवशले विभिन्न मानिसहरुको लोभ लालचमा लागेर ठगिएर पैसा तिरेर विदेशमा आएर जुन दुःखले परिश्रमले काम गर्नु परिरहेको छ त्यो समस्याहरु आफै आफ समाधान हुन्छ आज अमेरिकामा त्यो समस्या छैन कि कुनै ब्रोकरले बढी पैसा लिएर नेपालमा उलाई जागिर पठाउन को लागि त्यही पठाएको छ नेपालमा गएर दुःख पाइरहेको छ त्यस्तो समस्या छैन भन्देकि तपाई हामी आज सक्षम छौं नेपालीहरु सक्षम छन् आफ्नो देशलाई धनी बनाउनमा हामी धेरै कुरा गर्छौं नेपालमा सरकार थाहे भएन शान्ति प्रक्रिया भएनन् कसको यो दोष तपाई हाम्रो दोष हो जुन देशमा गरिबी रहन्छ जुन देशमा बेरोजगारी रहन्छ जुन देशमा अशिक्षा रहन्छ त्यहाँ कुनै पनि राजनीतिक दलले कुनै पनि व्यक्तिले त्यो देशमा थाई शान्ति थाई सरकारको व्यवस्था गर्न सक्दैन र थाई सरकारकै कुरा गर्ने हो भने साथीहरु इटलीमा हेरौं दुई महिना तीन महिनामा सरकार चेन्ज भइरहेको हुन्छ तर साधारण जनतालाई केही असर परेको हुँदैन थाहा पनि हुँदैन आज को प्रधानमन्त्री भयो भोलि को प्रधानमन्त्री हुन्छ र हामी गैर आवश्यक नेपालीहरुले के जिम्मेवारी बुझेका छौं भनेदेखि तपाई हाम्रो सहभागिता बिना नेपालको विकास हुन सक्दैन र तपाई हाम्रो सहभागिता पैसाले मात्र होइन आज पैसा संसारमा धेरै छ यदि राम्रो विचार लिएर राम्रो प्रोजेक्ट लिएर राम्रो सिप लिएर तपाईहरुले नेपाललाई के राम्रो बाटो देखाइदिनु भयो भने नेपालमा पैसा लगानी गर्नेहरुको लाइन छ र मलाई विश्वास छ कि गैर आवश्यक नेपालीहरु जुन उत्साहले जुन जोशले आज नेपाल प्रतिको जिम्मेवारी जुन बुझेको छ आफू प्रतिको जिम्मेवारी बुझेको छ त्यसबाट नेपालको विकास छिटो नै हुन सक्छ भन्ने कुरामा कसैलाई पनि शंका छैन साथीहरु हामी नेपाललाई विभिन्न राजनीतिक दललाई गाली गर्न सक्छौं विभिन्न सरकारमा भएका व्यक्तिहरुलाई गाली गर्न सक्छौं तर गाली गर्नु भन्दा अगाडि हामीले आफ्नो आफूलाई पहिला हेर्नु पर्छ मैले नेपालको लागि के गरेको छु मैले देशको लागि के गरेको छु मलाई त्यो बेलामा मात्र अधिकार हुन्छ देशलाई गाली गर्ने जुन बेलामा मैले नेपालको लागि देशको लागि के गरेको छु र यदि तपाई हामी सबै मिलेर के न के गर्यो भने देखि नेपाल बनिहाल्छ र नेपालमा तपाई हाम्रो कुरा सुन्छन् हामी जतिकै ठूलो भाषण जतिकै ठूलो कुरा गरे पनि व्यवहारिक रूपमा हामीले नेपाललाई सहयोग गरेको छैनौ व्यवहारिक रूपमा नेपालीहरुलाई त्यो होस्ट कन्ट्रीहरुमा सहयोग गरेको छैनौ भने देखि तपाई हाम्रा संघ संस्था खोलेर के पनि हुँदैन गैर आवश्यक नेपाली संघ विभिन्न देशहरुमा जुन नेपालीहरुको संस्था छ त्यो संस्थाहरुको छाता संगठन होइनन् धेरै ठाउँमा हामी भन्ने गरेका छौं कि नेपाल गैर आवश्यक नेपाली संघ सबै नेपाली संघहरु संघ संस्थाहरुको छाता संगठन हो छाता संगठन होइन यो साझा संगठन हो यो सबै नेपालीहरुको संगठन हो मिलेर हामी बसेको संगठन हो त्यसले गर्दाखेरि यो संगठन संस्थाले विभिन्न नेपाली संघ संस्थाहरुलाई कोर्डिनेसन गर्दिने उहाँहरुको बीचमा आपसी समझदारी कसरी ल्याइदिने काँधमा काँध मिलेर काम कसरी गर्ने भन्ने संस्था हो त्यसकारण जति नेपाली संस्थाहरु बाहिर खुल्छन् त्यसबाट हामी दुःख मनाउनु हुँदैन हामी आतिनु हुँदैन किनभने मानिसहरुको विभिन्न विचार हुन्छन् राजनीतिक विचार हुन्छ क्षेत्रीय विचार हुन्छ जातीय विचार हुन्छ धार्मिक विचार हुन्छन् आदि विभिन्न कारणवशले यदि कुनै समूहमा बसेर कुनै संघ संस्था खोलेर उहाँहरूले काम गर्न चाहनुहुन्छ भनेदेखि त्यसमा गैर आवश्यक नेपाली संघले यो संस्था बढी हो अथवा यो कम हो भनेर हामीले चिन्ता गर्नु पर्दैन कुनै पनि गैर आवश्यक नेपालीले कुनै संघ संस्थाको नाउँमा अथवा आफ्नो व्यक्तिगत नाममा नेपालमा केही गरेको छ विदेशमा केही गरेको छ भनेदेखि त्यो गैर आवश्यक नेपाली संघले नै गरेको हामी ठान्छौँ Thank you.